तर केले खाइहालेको के के हो भुइँ ऐसेल छ भुइँ ऐसेलु पनि पाइन्छ यहाँ चुत्रो देखाइदेऊ न त चुत्रो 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 हेर्नुहोस् चुत्रो चुत्रो पहाडको यो अङ्गुर भनेर चिनिन्छ यसलाई मान्छे हाँस्छन् अङ्गुर भन्दा लेखको अङ्गुर ल मेरो छोरीले भुइँ ऐसेल टिप्न थालो भुइँ ऐसेलु यहाँ पनि छ है देखाउनु न छोरीले भुइँ ऐसेल टिपेको देखाउनु न ल टिप टिप छोरीले भुइँ ऐसेल टिप्दैछ म पनि टिप्दैछु तर केले खाएको जुठो हो म त यहाँ छ डर लाग्यो डर भुइँ ऐसेलु यहाँ छ है ओह नानीले टिपेको नानी टिप्दैछ नि ओह टिप यहाँ पनि रहेछ खानुस् कस्तो छ छोरी कस्तो छ मिठो छ